सर्वप्रथम आजको अनलाइन क्लासमा विद्यार्थी वर्गलाई स्वागत जनाउँदछु। नानी हो, आजको मेरो विषय हो यात्री शीर्षक कविता। कविता पढाउन भन्दा अघि परिचय पढाउने छु, किनकि परिचयबाट तिमीहरूलाई 40% अङ्कको प्रश्नहरू परीक्षामा आउने गर्छन्। यसर्थ आज म महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचय छोटोमा भन्ने कोसिस गर्नेछु। तिमीहरूले पनि राम्ररी सुनेर मनन चिन्तन गर्नेछौ भन्ने पनि ठानेकी छु। त नानी हो, प्रतिभाका धनी महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका अमर विभूति हुन्। विभूति भनेको सम्पत्ति, बुझिहाल्छौ। नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटालाई सम्पत्तिको रूपमा मानिलिएका हामीले छौँ। विक्रम सम्वत 1966 यो चाहिँ उनको जन्म मिति हो। अब तिमीहरूलाई यहाँबाट प्रश्न आउन सक्छ कि उनको जन्म कहिले भएको थियो अथवा उनी कहाँ जन्मेका थिए आदि विभिन्न प्रकारको क्वेसनहरू यहाँबाट प्रश्नहरू यहाँबाट आउने गर्छन्। त्यसैले गर्दा उनको यो जन्म मिति तिमीहरूले राम्ररी याद गर्नु पर्यो। ठाउँ, गाउँ अनि मिति। विक्रम सम्वत 1966 को कार्तिक कृष्ण पक्ष औँसी लक्ष्मी पूजाको दिन दिल्ली बजार धोबीधारा बस्ने पण्डित तिलमाधव देवकोटा, यो चाहिँ उनको पिताको नाम हो, को घरमा आमाको नाम छ माता अमर राज्य लक्ष्मी देवकोटा, उनको कोखबाट जन्म भएको थियो। नानी हो, बाबुको नाम अनि आमाको नाम याद गर। कवित्व प्रतिभा भएका तिलमाधव देवकोटाको पुत्र लक्ष्मी पूजाको दिन जन्मिए तापनि उनी लक्ष्मीको प्रसाद नभएर सरस्वतीको वरद पुत्र बन्न पुगे। भन्नुको मतलब उनलाई चाहिँ सरस्वती माताले नै उनलाई आशीर्वाद दिएको भनेर भनिन्छ। योग्य पुत्र देवकोटाले साधारण संस्कृतको ज्ञान घरैमा नै पिताबाट प्राप्त गरेका थिए। नानी हो, भनिन्छ उनका पिता पनि कवित्व प्रतिभा भएका थिए। BA-BL पास गरेका देवकोटा अङ्ग्रेजीमा MA पुरा गर्न उनले पाएनन्। एकदमै पढ्न मन पराउने, आफ्नो शिक्षालाई अघि बढाउँदै लान्छु भन्ने विचार भएका, जति पढे पनि उनलाई त्यो पढ्ने इच्छा अझै जागेरै जाने त्यस्तो खालको अद्वितीय प्रतिभा, मतलब इच्छा शक्ति भएको कवि उनी थिए। तर उनले पढ्दा पढ्दै MA को परीक्षा भने उनले पुरा गर्न पाएनन्। अङ्ग्रेजी र संस्कृत भाषाका ज्ञाता, अङ्ग्रेजी पनि जान्दथे अनि संस्कृत पनि जान्दथे। देवकोटा अन्य भाषामा पनि उत्तिकै रुचि राख्ने विद्वानको रूपमा देखा पर्छन्। जम्मै भाषा उनलाई मन पर्थ्यो, उनलाई सिक्नु आउने, एकदमै जहिले पनि उनी तत्पर भइरहन्थे। परिस्थितिले उनलाई राणा शासनका विरोधी, राणा शासन भनेको त्यति बेला नेपालमा राणाहरूले शासन गर्थे र उनीहरूले चाहिँ साधारण मानिसहरूलाई अन्याय अत्याचार गरेर शोषण गरेर दबाएर राखेका थिए। त्यो देखेर चाहिँ उनको मन चाहिँ खट्किन्थ्यो र उनीहरूप्रति जाई लागेर विद्रोही बनेर कविता उनले लेखे। त्यसपछि
अर्कोतिर फेरि प्रजातन्त्रका उपासक पनि उनी भएका थिए। भन्नुको मतलब प्रजातन्त्र चाहिँ मानिसहरूलाई चाहिँ एकदमै जरुरी छ, अथवा स्वतन्त्रता भन्ने कुरा मानिसलाई चाहिन्छ, हुनपर्छ। स्वतन्त्रता भएन भने केही पनि गर्न सकिँदैन भन्ने विचार भएका कवि उनी थिए। 10 वर्षको उमेरमा घनघोर दुःख सागर कविता लेख्ने देवकोटाले नेपाली साहित्यमा खण्डकाव्य, महाकाव्य, निबन्ध, कविता आदि जस्ता सयौं कृतिहरू नेपाली साहित्यलाई दिएर विश्वकै साहित्यको स्थानमा सफल बनाउन उनी तत्पर रहेका छन्। अथवा उनले थुप्रै काव्यहरू, महाकाव्य, खण्डकाव्य, निबन्ध, कविता, नाटक, विभिन्न विधामा, साहित्यको विभिन्न विधामा कलम चलाएर उनले नेपाली साहित्यलाई विश्वकै स्थानमा लान उनी सक्षम बनेका छन्। देवकोटाको जीवन झरी र बादलको कथा हो, अभाव र दुःखको कथा हो। उनको जीवन अभाव र दुःखमा नै बितेको थियो। जीवनका उकाला ओह्रालाका क्रममा उनी कहिले नेपाली भाषानुवाद परिषदको जागिरी गरे भने, जागिरी भनेको नोकरी गरे, कहिले लेख्नुमा नै उनी व्यस्त पनि रहे, अनि कहिले त्रिचन्द्र क्याम्पसका उनी प्राध्यापक पनि उनी भए। लेक्चरर, प्राध्यापक भनेको लेक्चरर, उनी त्यो पनि भए। यसै क्रममा उनी केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्री पनि बन्न पुगेका थिए भन्ने छ। समयको प्रभाव बग्दै देवकोटा कहिले स्वदेशी कहिले प्रवासी जीवन बिताउन बाध्य भए। स्वदेशी भनेको आफ्नै देश, प्रवासी भनेको विदेश। यसै क्रममा प्रवासी जीवन बिताउँदा देवकोटाले बनारसबाट, काशी पनि भनिन्छ बनारसलाई, भारतमा छ, युगवाणी पत्रिकाको सम्पादन गरेर पत्रकार पनि उनी त्यहाँनिर बन्न पुगेका थिए। यति ठुलो अद्वितीय प्रतिभा भएका धनी देवकोटाले जीवन धान्न अथवा जीवनलाई बिताउनुको लागि, जीवनलाई अघि बढाउनु, जसो जीवनलाई त अगाडि बढाउनै पर्छ, र त्यो जीवनलाई अगाडि बढाउनको लागि मैले कविता बेच्नुपर्ने बाध्यता थियो भन्ने कुरा पनि सुनिएको छ। कल्पनाका धनी देवकोटा लय र वर्णनको सुन्दर समावेश कवितामा उनले गरेको पाइन्छ। र उनी कल्पनाका धनी हुन्। मिठो कल्पना गरेर कविता लेख्दा लय र वर्णनलाई पनि उत्तिकै महत्त्व दिएर उनले रचना गरेका छन्। देवकोटाले आफ्नो काव्य यात्राको पहिलो चरणतिर भनेको सुरुमा सत्य, शिवम, सुन्दरता यी कुराहरूलाई भित्र पसाउने काम गरेका छन् भने अर्कातिर पछिल्लो चरणमा कविता लेख्दा, कविता रचना गर्दा क्रान्ति, विद्रोह र सङ्घर्ष जस्ता कुराहरूलाई भित्राउने काम गरेका छन्। नेपाली साहित्यले सर्वप्रथम रोमान्टिक अथवा स्वच्छन्दवादलाई भित्र पसाउने काम देवकोटाबाट नै भएको थियो। अथवा नेपाली कविता साहित्यको क्षेत्रमा अथवा इतिहासमा देवकोटाले रोमान्टिसिजम अथवा स्वच्छन्दवादलाई भित्र पसाएका थिए। लेखनाथ र समका शास्त्रीयवाद धारामा हुर्किएको नेपाली साहित्यलाई पाश्चात्य साहित्यका रोमान्टिक कविताहरू झैँ कविता लेखेर अथवा मिठो कल्पना गरेर कविता लेखेर झन् रमाइलो उनले पारिदिएका छन्। लेखनाथ र
कवि लेखनाथको नाम तिमीहरूले सुनेको छौ। कवि लेखनाथ अनि सम भनेको बालकृष्ण समले चाहिँ नेपाली कविता साहित्यमा शास्त्रीयवादलाई भित्र पसाए भनेदेखि यता लक्ष्मीप्रसाद देवकोटाले भने पाश्चात्य साहित्यका रोमान्टिक कविताहरूलाई भित्र पसाउने काम गरेका थिए, गरेका छन्। यसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा कल्पनाका धनी, प्रकृति र मानवताका पुजारी हुन पुगेका छन्। भनिन्छ प्रकृतिमै खेल्ने खाने कवि उनी थिए। जुनै पनि उनको हामीले महाकाव्य होस्, खण्डकाव्य होस्, नाटक, कविता, निबन्ध, जुनै पनि कृतिहरू उनले रचना गरेको कृतिहरूमा हामी देख्छौँ कि उनी प्रकृति प्रेमी, मानवताका पुजारी भएका छन्। त्यसो त देवकोटामा क्रान्तिकारिता नभेटिने होइन, खालि कल्पनाको धनी अनि प्रकृति र मानवताका पुजारी मात्र हुन् भनेर भन्न सकिँदैन। अन्य कतिपय कृतिहरूमा देवकोटामा पनि क्रान्तिकारिता पनि पाइन्छ। जस्तै उदाहरणको लागि तिमीहरूले नाम लिन सक्छौ किताबको, जस्तै साँडे अनि पागल जस्ता कवितामा उनको विद्रोह र सङ्घर्ष अनि सामन्ती प्रवृत्तिप्रति घृणा गरेको हामीले पाउँछौँ। सामन्ती भनेको त्यति बेलाको शासन जसले साधारण जनतालाई अन्याय अत्याचार गर्थे। त्यो देखेर चाहिँ कविले भड्केर विरोध जनाएर क्रान्ति गरेर है सङ्घर्ष गर्नु परेको तल्लो दर्जाले त्यो कुरालाई चाहिँ उनले विरोध जनाएर उनले कविता लेखेका छन्। भावनाको अथवा भावनामा मौलिकता, कल्पनामा सशक्तता, विचारमा आधुनिकता, छन्दमा अनेकता, सृजनामा उन्मुक्तता महाकवि देवकोटाका विशेषताहरू हुन्। नानी हो, कोही बेला तिमीलाई प्रश्न आउन सक्छ कि महाकवि देवकोटाका विशेषताहरू के हुन् भनेर अप्सन दिन सक्छ तिमीहरूलाई। त्यसले गर्दाखेरि यो उनको जुन चाहिँ यहाँनिर दिएको छ, भावनामा मौलिकता भनेको उनी भावनाका धनी थिए। कल्पनामा सशक्तता भनेको उनी कल्पनामा बढी कल्पनाको पनि धनी थिए। विचारमा आधुनिकता है, आधुनिक विचार लिएर हिँड्ने। छन्दमा अनेकता भनेको चाहिँ धेरै छन्दहरू उनले आफ्नो रचनाहरूमा, कविताहरूमा प्रयोग गरेका छन्। भनेको सृजनामा उन्मुक्तता भनेको चाहिँ सृजना गर्दा कुनै पनि सृजना गर्दा चाहिँ बन्धनले चाहिँ उनलाई थुन्दैन थियो, अथवा स्वतन्त्रता भएर उनले सृजना गर्थे। मौलिकता लिएर स्वतन्त्रता भएर उनले कुनै पनि सृजना गर्थे र यो नै महाकवि देवकोटाका विशेषताहरू पनि हुन्। र एउटा कुरा खास के छ भने यहाँनिर तिमीहरूले ध्यान दिन पर्ने कुरा नानी हो, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई दुईवटा विशेषणले विभूषित गरिएको छ। एउटा चाहिँ भयो महाकविको विशेषण अनि अर्को भयो आँसु कविको विशेषण। उनलाई आँसु कवि पनि भनिन्छ अनि महाकवि पनि भनिन्छ। आँसु कवि भनेको चाहिँ त्यति नै बेला तत्कालै अचम्म प्रकारले
चाहिँ कविता रच्ने शक्ति उनमा भएकोले गर्दा अथवा उनमा कविता रच्ने अद्वितीय प्रतिभा क्षमता भएकोले गर्दा उनलाई आँसु कवि भनिएको हो अथवा आँसु कविको विशेषणले विभूषित गरिएको हो। अनि अर्कोतिर महाकवि भनेको महान जोक आत्मा, मतलब उसको कविता रच्ने अथवा लेख्ने उनको प्रतिभा चाहिँ अद्वितीय अद्भुत भएकोले गर्दा यति बेसी महाकाव्य, यति बेसी खण्डकाव्य, निबन्ध, नाटक, कविता, फुटकर कविताहरू यति बेसी कलम चलाएको हुनाले गर्दा उनलाई महाकविको विशेषणले पनि उनलाई विभूषित गरिएको छ। र यसरी उनको नेपाली साहित्यलाई उनले दिएको यति ठुलो योगदानले गर्दा सम्वत 2023 राजकीय प्रज्ञा प्रतिष्ठानले उनलाई त्रिभुवन पुरस्कारद्वारा सम्मानित गरिएको छ। र यो नानी हो, तिमीहरूले याद गर, कोही बेला तिमीहरूलाई सर्ट क्वेसनमा अथवा छोटो प्रश्नमा यो आउन सक्छ। सम्वत 2023 कति सालमा उनलाई त्रिभुवन पुरस्कारले सम्मानित गरिएको थियो भनेर तिमीहरूलाई प्रश्न आउन सक्छ। अनि अर्को चाहिँ सम्वत 2023 कुन पुरस्कार लक्ष्मीप्रसाद देवकोटाले पाएका थिए भनेर यसरी विभिन्न प्रकारको, फेरि कोही बेला यसरी पनि आउन सक्छ, त्रिभुवन पुरस्कार कुन चाहिँ संस्था, कुन चाहिँ प्रतिष्ठानले उनलाई दिएको थियो भनेर घुमाएर तिमीहरूलाई प्रश्न आउन सक्छ। तसर्थ तिमीहरूले यो राम्ररी यो साल सम्वत अनि कुन चाहिँ पुरस्कार कति कसले दिएको यी कुराहरू चाहिँ राम्ररी तिमीहरूले याद गर्नुपर्ने छ। उनका प्रकाशित काव्य कृतिहरू हेरौँ। अब उनले धेरै काव्य कृतिहरू लेखेका छन् र कतिवटा यहाँ हामी प्रकाशित सालसँगै हामी यहाँ पढ्नेछौँ, ध्यान दिएर सुन। तिमीहरूको किताबमा पनि तिमीहरूले पाउन सक्छौ, तिमीहरूको पाठ सङ्ग्रहमा। मुनामदन खण्डकाव्य हो यो, उनको नेपाली साहित्यको सर्वाधिक प्रिय काव्य भनेर यसलाई मानिन्छ। र यो अब कुन चाहिँ छन्दमा यो लेखिएको छ, देवकोटाको, तिमीहरूलाई प्रश्न आउन सक्छ, देवकोटाको मुनामदन खण्डकाव्य कुन चाहिँ छन्दमा लेखिएको छ, अथवा देवकोटाको मुनामदन महाकाव्य हो कि खण्डकाव्य हो कि कविता हो कि निबन्ध हो कि भनेर तिमीहरूलाई आउन सक्छ, या यसको साल सम्वत आउन सक्छ। त्यस कारणले गर्दा यो ध्यान दिएर सुन। मुनामदन खण्डकाव्य हो, सन् 1935 प्रकाशित भएको, र यो मुनामदन खण्डकाव्य झ्याउरे छन्दमा रचना गरिएको छ। राजकुमार प्रभाकर खण्डकाव्य सन् 1940 प्रकाशित। कुञ्जिनी खण्डकाव्य भनिन्छ यो चाहिँ एकै रातमा लेखेको। अब योमा आउन सक्छ है तिमीहरूलाई, कति दिनमा यो लेखेको हो भनेर प्रश्न आउन सक्छ तिमीहरूलाई, अथवा एकै रातमा लेखेको खण्डकाव्य कुन चाहिँ हो भनेर तिमीहरूलाई आउन सक्छ, र यो कति सालमा प्रकाशित भएको थियो त्यो पनि आउन सक्छ। र कुञ्जिनी खण्डकाव्य एकै रातमा लेखेको सन् 1945 प्रकाशित। लुनी खण्डकाव्य सन् 1946 प्रकाशित। पुतली कविता सङ्ग्रह सन् 1952 प्रकाशित। भिखारी कविता सङ्ग्रह सन् 1953 प्रकाशित। मेहेन्दु खण्डकाव्य सन् 1958 प्रकाशित। भावना गाङ्गेय कविता सङ्ग्रह सन् 1967 प्रकाशित। सीताहरण खण्डकाव्य सन् 1967 प्रकाशित। मायाबिनी सर्सी खण्डकाव्य सन् 1967 प्रकाशित। नेपालीमा भन्दैछु है मैले यो साल चाहिँ। आकाश बोल्छ कविता सङ्ग्रह सन् 1968 प्रकाशित।
छागासँग कुरा कविता सङ्ग्रह सन् 1969 प्रकाशित, कटक खण्डकाव्य सन् 1969 प्रकाशित, शाकुन्तल महाकाव्य यो चाहिँ नानी हो 3 महिनामा लेखी सिद्ध्याएको अरे यो सन् 1946 प्रकाशित। महाकाव्य भनेको सानो काव्य होइन, यो काव्यलाई पनि 3 महिनामा उनले लेखी सिद्ध्याउने भनेपछि बुझिहाल कस्तो अद्वितीय प्रतिभा भएको कवि चाहिँ उनी थिए। अनुमान गर्न सक्छौ तिमीहरूले। सुलोचना यसै गरी नानी हो सुलोचना महाकाव्य यो चाहिँ कति सालको उसमा के अरे प्रश्न पनि यो आएको छ कुनै कति सालमा, त्यो मैले याद गरिनँ, त्यो मेरो उसमा छैन, तर आउनु चाहिँ आएको छ। र सुलोचना महाकाव्य उनले कति दिनमा लेखी सिद्ध्याएका थिए अथवा 10 दिनमा लेखी सिद्ध्याएको महाकाव्य चाहिँ उनको कुन चाहिँ महाकाव्य हो भनेर चाहिँ प्रश्न आएको छ। यो चाहिँ सन् 1946 प्रकाशित भएको थियो। यो तिमीहरूले राम्रोसँग याद गर। सुलोचना महाकाव्य मात्र 10 दिनमा उनले लेखी सिद्ध्याएका थिए। महाराणा प्रताप महाकाव्य यसै गरी सन् 1967 प्रकाशित। वनकुसुम महाकाव्य सन् 1968 प्रकाशित। प्रमिथस महाकाव्य सन् 1971 प्रकाशित र खण्डकाव्य आँसु पनि उनले लेखेका थिए। र यो खण्डकाव्य आँसु चाहिँ नि नानीहरू 1 घण्टा 20 मिनटमा उनले लेखेका थिए भन्ने छ। र यो याद गर। आँसु तिमीहरूलाई प्रश्न आउन सक्छ परीक्षामा। खण्डकाव्य आँसु कति दिनमा अथवा कति घण्टामा चाहिँ उनले लेखेका थिए भनेर प्रश्न पनि आउन सक्छ। र खण्डकाव्य आँसु 1 घण्टा 20 मिनटमा 1 घण्टा 20 मिनटमा चाहिँ उनले यो लेखी सिद्ध्याएका थिए। यो याद गर है तिमीहरूले। र यसरी योदेखि बाहेक पनि कतिवटा कृतिहरू उनले लेखेका छन् र त्यो चाहिँ अब यहाँ कतिवटा मैले भनिनँ अथवा समय छैन, त्यसले गर्दा अब तिमीहरूलाई इच्छा लाग्यो भने उनका किताबहरू खोजेर तिमीहरूले पढ्न सक्छौ। र यसरी 15 सेप्टेम्बर सन् 1959 को दिन क्यान्सर रोगले पीडित लक्ष्मीप्रसाद देवकोटाको निधन हुन गयो। यो मृत्यु चाहिँ मैले तिमीहरूलाई नेपालीमा भनेको छु है। नेपाली सालमा 15 सेप्टेम्बर सन् 1959 यो चाहिँ नेपाली साल हो। नेपालीमा मैले भनेको छु 1959 नेपाली होइन है, यो विक्रम सम्वत होइन, नेपाली होइन, सरी। यो चाहिँ 15 सेप्टेम्बर सन् 1959 चाहिँ यो चाहिँ उयो के अरे अङ्ग्रेजी साल हो है। सन् 1959 भनेको छु, यो चाहिँ अङ्ग्रेजी साल हो। र तिमीहरूलाई अब नेपालीमा विक्रम सम्वतको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ 2000 विक्रम सम्वत 2016 हुन्छ। यो चाहिँ नेपाली हो, विक्रम सम्वत 2016 चाहिँ। त्यसपछि यता 15 सेप्टेम्बर सन् 1959 को दिन क्यान्सर रोगले पीडित लक्ष्मीप्रसाद देवकोटाको निधन भयो। यो चाहिँ हो तिमीहरूको यता अङ्ग्रेजी साल सनमा चाहिँ यो भनिएको छ। र यो राम्रो याद गर। कोही बेला तिमीहरूले विक्रम सम्वत लेख्दा पनि भुल नहोस् र यता तिमीहरूलाई सन लेख्दा पनि तिमीहरूको भुल नहोस्, गल्ती नहोस् भनेर चाहिँ मैले दुईटै साल तिमीहरूलाई यहाँनिर भनेको छु। र यसरी देवकोटाको निधन चाहिँ नेपाली कविता साहित्यको क्षेत्रमा, नेपाली साहित्यकै क्षेत्रमा देवकोटाको निधन चाहिँ अपूरणीय क्षति भनेर हामीले मानिलिएका छौँ। यो चाहिँ थियो तिमीहरूको कवि परिचय।
र परिचय सिद्धिएपछि आज म यात्री कविताको केन्द्रीय भाव बताएर तिमीहरूबाट बिदा लिन चाहन्छु। अर्को क्लासमा कविताको अथवा यात्री शीर्षक कविताको व्याख्या वा विश्लेषण लिएर फेरि पनि देखा पर्नेछु। र यात्री कविताको केन्द्रीय भाव यस प्रकार छन्, अथवा यात्री कविताको मूल भाव कविले यसमा के भन्ने प्रयत्न गरेका छन् त्यसलाई म छोटोमा भनिदिनेछु। आज यसरी हामीले परिचय सिद्ध्यायौँ। परिचय सिद्ध्याइसकेपछि केन्द्रीय भावपट्टि म जान लागिरहेछु। नानीहरू राम्ररी सुन। कविताको केन्द्रीय भाव यस प्रकार छन्। यात्री कविताको केन्द्रीय भाव हो मानिसले सच्चा मन्दिर र ईश्वरको बास खुट्याउनु सक्नुपर्छ, अथवा ईश्वरको वास्तविक बास कहाँ हुन्छ त? ईश्वरको मन्दिर वास्तविक ठाउँ कहाँ छ त भन्ने कुरा हामीले जान्न सक्नुपर्छ अरे। मन्दिर दर्शन गर्न खातिर, ईश्वर पूजन गर्न हेतु अवैध प्रकारले, अवैध भनेको नराम्रो प्रकारले कमाएको धन कमाएर मन्दिरमा प्रसाद र भेटी चढाउनु जानु चाहिँ उचित होइन। कविको विचारमा अवैध भनेको नराम्रो प्रकारले धन कमाएर भगवानको दर्शनमा जानेछु भन्ने त्यो विचार चाहिँ गलत हो भनेर कवि भन्छन्। ईश्वर स्वयंमा र आफू जस्तै मानव जो दुःख पाएर छटपटिरहेका छन्, रोग र शोक भोकले उनीहरू रोइरहेका छन्, तिनीहरूको आँसु चाहिँ हामीले देख्न सक्नुपर्छ अरे। र सही उपचार हामीले उनीहरूको गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो नै सबैभन्दा ठुलो धर्म अनि कर्म हो। जब गरिब दुखीको आत्माले तिम्रो सेवाद्वारा सुखको अनुभूति गर्छ, जब गरिब दुखीलाई जब भोको छ गरिबहरू खाना देऊ, जब नाङ्गो छ लाउन देऊ, र त्यसरी गरिब दुखीको आत्माले तिम्रो त्यो सेवाद्वारा सुखको अनुभूति गर्छ भने, आनन्द मान्छ भने, त्यति बेला चाहिँ तिमीलाई ईश्वर प्राप्तिको अनुभूति हुँदै जानेछ। र त्यति बेला चाहिँ तिमीलाई साँच्चै नै मैले ईश्वर प्राप्त गर्न सकेछु भन्ने तिमीलाई अनुभव हुनेछ। किनकि सेवा गर्ने हातलाई ईश्वरको पनि आशीर्वाद मिलिरहेको हुन्छ। जसले सेवा गर्छ उसलाई ईश्वरले आशीर्वाद दिइरहेका हुन्छन् भन्ने भावना कविले यहाँ पोखेका छन्। ईश्वरको वास्तविक दर्शन तब हुन्छ जब हामीले गरिब दुखीको आँसुलाई अथवा गरिब दुखीको आँसु हामीले पुस्न सक्छौँ र त्यति बेला नै ईश्वरको साँचो रूपमा दर्शन पनि हुन सक्छ भन्ने भाव कवि लक्ष्मीप्रसाद देवकोटाले यो कवितामा पोखेका छन्। र एक हिसाबले भन्नु भने, एकै लाइनमा भन्न पर्दा मानव सेवा नै माधव सेवा हो भन्ने भाव कविले यस कवितामा पोखेका छन्। आजलाई यति। अर्को क्लासमा फेरि हामी भेट्ने